नमस्कार, महिला अध्ययन केन्द्र को प्रस्तुति कार्यक्रम फरक मत में यहाँ सबैलाई स्वागत छ। यो कार्यक्रम फरक मत मार्फत हामीले समाज में विद्यमान विविध पक्षहरूलाई समेट्न खोजेका छौं। आज को कार्यक्रम में हामीले विशेषतः साहित्यिक क्षेत्रसँग जोडेर केही विषयहरू चर्चा गर्ने छौं। आज को कार्यक्रम को अतिथि हुनुहुन्छ वरिष्ठ साहित्यकार अमर गिरी। उहाँको नाम पनि हाम्रो लागि साहित्यिक क्षेत्र को हिसाब से मात्र होइन, लेखक र चलचित्र विकास बोर्डसँग जोडेर परिचय को रूप में हामीले थाहा पाएका छौं। सँगसँगै लामो समय प्रज्ञा प्रतिष्ठान र लेखनको क्षेत्रमा लाग्नु भएको छ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद छ यहाँलाई। हामी विशेषतः यो साहित्यिक क्षेत्र को चर्चा गर्दा प्रगतिशील धार, प्रजातान्त्रिक धार, यथास्थितिवादी धार विभिन्न हिसाबले चर्चा गर्ने गर्छौं, बहस गर्ने गर्छौं, छलफल गर्ने गर्छौं। विशेषतः यो प्रगतिशील धार भन्नाले हामीले समाजमा कसरी बुझाउने, यो विषयसँग अलिकति प्रसंग जोडेर चर्चा गरौं न। साहित्यका क्षेत्रमा विभिन्न दृष्टिकोणहरू छन्, विभिन्न प्रवृत्तिहरू छन्। यसलाई हामीले साहित्यका विभिन्न धाराहरू भनिकन उल्लेख गर्ने पनि जस्तो प्रगतिवादी धारा, आलोचनात्मक यथार्थवादी धारा, अस्तित्ववादी धारा, विसंगतिवादी धारा, उत्तर आधुनिकतावादी धारा, यस रूपमा पनि हामीले उल्लेख गर्ने गर्छौँ। यो धाराको किटान को मूल आधार भनेको साहित्यको अन्तर्वस्तु हुन्छ। त्यो अन्तर्वस्तुभित्र दृष्टिकोण, विषय वस्तु लगायत धेरै कुराहरू पर्छन्। जुन साहित्यले समाजको रूपान्तरण गर्ने आकांक्षा राख्छ, त्यस ढङ्गले विषय वस्तुलाई प्रस्तुत गर्छ, या भनौँ जसको ध्येय समाजको परिवर्तन हुन्छ, जीवनलाई अझ राम्रो बनाउने हुन्छ, राष्ट्रिय स्वाधीनताको पक्षमा जनतालाई उभ्याउने हुन्छ, समग्रमा भन्यो भने यथास्थितिबाट अगाडि बढ्न चाहने त्यस खालको दृष्टिकोण बोकेको साहित्यलाई, विचार बोकेको साहित्यलाई हामी प्रगतिशील साहित्य भनिकन भन्ने गर्छौँ। प्रगतिशील साहित्यलाई हामीले सापेक्षताको आधारमा हेर्नुपर्ने हुन्छ। प्रगतिशील साहित्य भनेको पुरै मार्क्सवादी साहित्य होइन। मार्क्सवादी साहित्य हुनका निम्ति अलि अगाडि जानुपर्छ। मार्क्सवादी साहित्यलाई प्रगतिवादी साहित्य पनि भनिन्छ। प्रगतिवादी साहित्य लेख्नका निम्ति, प्रगतिवादी साहित्यकार हुनका निम्ति साहित्य कला सम्बन्धी मार्क्सवादी दृष्टिकोणलाई अँगाल्नुपर्छ। तर प्रगतिशील स्रष्टा हुनका निम्ति त्यो जरुरी छैन। तर प्रगतिशील स्रष्टाले, प्रगतिशील साहित्यले समाज रूपान्तरणको ध्येय बोकेको हुनुपर्छ। समाजलाई यथास्थितिमा राखिराख्न चाहने जो प्रवृत्ति हुन्छ, दृष्टिकोण हुन्छ, त्यो दृष्टिकोणको प्रवृत्तिको विरुद्धमा साहित्य उभिनुपर्छ। त्यसरी उभिने साहित्यलाई हामीले प्रगतिशील साहित्य भनिकन भन्छौँ। विशेषतः प्रगतिशील साहित्यको आधार तयार गरेपछि अथवा त्यो आधारभूत तहको सिर्जनाको चेत विकास भइसकेपछि मात्रै मार्क्सवादी साहित्यकार बन्न सक्छ। मार्क्सवादी साहित्यकार हुनका निम्ति मैले अघि नै पनि भने, मार्क्सवादी दृष्टिकोण साहित्य कला सम्बन्धी जो रहिआएको छ त्यसलाई उसले अँगाल्नु पर्छ। कतिपय प्रगतिशील साहित्यकारहरूको विकास प्रगतिवादी साहित्यकारको रूपमा हुन्छ, मार्क्सवादी साहित्यकारको रूपमा हुन्छ। कतिपय गैर प्रगतिशील साहित्यकार पनि मार्क्सवादी भएर आउँछन्, आएका छन्। नेपाली साहित्यमै त्यसको उदाहरण छ, जस्तो पारिजात। पारिजातले शिरीषको फुल जस्तो शून्यवादी उपन्यास पनि लेखिन्। तिनै पारिजात बदलिकन प्रगतिवादी स्रष्टाका रूपमा पनि अगाडि आइन्। त्यसैले गैर प्रगतिशील स्रष्टाहरू पनि रूपान्तरित भइकन प्रगतिशील प्रगतिवादी स्रष्टाको रूपमा आउँछन्। प्रगतिशील स्रष्टाहरू पनि अझ अगाडि भइकन, अझ आफूलाई समृद्ध गरिकन, विचारका हिसाबले, दृष्टिकोणका हिसाबले प्रगतिवादी स्रष्टाका रूपमा आफूलाई विकास गर्छन्। तर सबै प्रगतिशील स्रष्टाहरू
त्यो तहमा पुग्छन् भनेकन हामी यहीँनिर म एउटा प्रश्न जोड्न चाहन्छु. प्रगतिशील चेत जोडेर कुनै साहित्यको सिर्जना एउटा सर्जकले गर्न सक्ने कुरा एउटा पक्षको कुरा भयो, र त्यही सर्जकले आफू मार्क्सवादको अध्ययनसँग नजिक छ, विद्यार्थी छ भने मार्क्सवादी दर्शनबाट फरक साहित्य सिर्जना गर्न सक्छ कि सक्दैन? एउटै मार्क्सवादी चेतभित्रै छ, मार्क्सवादी चेतबाट विकास भएको एउटा सर्जकले सामान्य प्रगतिशील अथवा सामान्य जनजीवनसँग जोडिएको विषयवस्तुलाई मात्र जोडेर कुनै सिर्जना, कुनै विषय, कुनै विधासँग जोडेर सिर्जना गर्ने कुरा, र मार्क्सवादी चेतसँग जोडिएर समाज रूपान्तरणका लागि सिर्जना गर्ने सिर्जनाको कुरा, यो दुईवटा कुरा एउटै व्यक्तिले गर्न सक्छ कि सक्दैन? मार्क्सवादी स्रष्टाले मार्क्सवादी दृष्टिकोणकै आधारमा साहित्य सिर्जना गर्छ, तर अघि नै हामीले भने जस्तो जसरी एउटा प्रगतिशील साहित्यकार प्रगतिवादी साहित्यकार हुने सम्भावना हुन्छ, वा गैर प्रगतिशील साहित्यकार पनि प्रगतिवादी साहित्यकार हुन सक्ने सम्भावना हुन्छ, उसको रूपान्तरण हुन सक्छ. त्यसै गरी मार्क्सवादी विचार अँगालेको मार्क्सवादी दृष्टिकोण अनुसार साहित्य लेख्ने मान्छे पनि बदलिन सक्छ, बदलिकन त्यो गैर मार्क्सवादी बन्न सक्छ, प्रगतिशील पनि नहुन सक्छ, त्यो धेरै पर पुग्न सक्छ. हामीले विभिन्न मुलुकमा त्यस्तो देखेका छौँ, नेपालमा पनि त्यस्तो उदाहरण छ. जस्तो भनौँ न, भूपी शेरचन कुनै बेलामा प्रतिबद्ध मार्क्सवादी थिए, त्यस आधारमा उनले सृजना पनि लेखे, तर पछि उनमा वैचारिक परिवर्तन आयो. मलाई दुईवटा चिजले बिगारे भनिकन उनले भने, एउटा कविताले उनले भनेका छन् दुईटा कले मलाई बिगारेका छन् भनेकन, एउटा कविताको क, एउटा कम्युनिस्टको क. त भूपीले त मार्क्सवादी भइकन प्रगतिवादी भइकन रचना लेख्न सुरु गरेका थिए, तर पछि गइकन भूपीको विचारमा परिवर्तन आयो, दृष्टिकोणमा परिवर्तन आयो. त्यस कारण उनले आफ्नो जो पहिलेको विचार थियो त्यो पहिलेको विचारलाई छोडिदिए, अलि परै पुगिकन उनले रचनाहरू लेख्न सुरु गरे. त यसरी एउटा मार्क्सवादी स्रष्टाको विचारमा पनि परिवर्तन आउन सक्छ, ऊ मार्क्सवादीबाट गैर मार्क्सवादी बन्न सक्छ. मैले अघि नै भने जस्तै म फेरि दोहोऱ्याउँ, गैर प्रगतिशील स्रष्टा पनि मार्क्सवादी हुन सक्छ, सामान्य प्रगतिशील स्रष्टा पनि मार्क्सवादी स्रष्टा भइकन आउन सक्छ. त यसरी यो एकमा एक अर्कोमा रूपान्तरित हुने जो प्रक्रिया हो, त्यो प्रक्रिया निरन्तर चलिरहन्छ. यो समाजको रूपान्तरण अथवा परिवर्तनहरूसँग जोडिएर कहिले अलिकति बढी उभार आउने, अनि समाज चाहिँ बिस्तारै आन्दोलनहरू अथवा परिवर्तनहरूबाट टाढा पुग्दै जाँदाखेरि आफूभित्रका चिन्तनहरू, कल्पनाहरू पनि बिस्तारै ह्रास भएर जाने अवस्था जस्तो पनि देखिन्छ साहित्य जगतभित्र. कहिलेकाहीँ साहित्यिक हिसाबले स्रष्टाहरूले अत्यन्तै परिवर्तनशील कुराहरू गर्ने, अग्रगमनका कुरा गर्ने, र कहिलेकाहीँ चाहिँ तिनै साहित्यकारहरूको दृष्टिकोणमा पनि पश्चगमन, यथास्थितिवादी विचारहरू बेला बेलामा आउँछ, जोडिन्छ, जोडिने देखिएको छ. यो यसलाई कसरी हामीले विश्लेषण गर्ने, समाजमा सामान्य मान्छेले यसलाई कसरी बुझ्ने? अब यसलाई दुईवटा ढङ्गले हेर्दा ठिक होला भन्ने लाग्छ. एउटा त मैले अघि भने जस्तै मान्छेको जीवनमा वैचारिक परिवर्तन आउन सक्छ, मान्छे एउटै विचारधारा अँगालिकन यहीँनिर मैले अलिकति जोडेँ, विचारधारामा ऊ स्पष्ट छ होइन, तर समाजको गति निष्क्रिय भयो, अलि चलायमान अवस्थाबाट गतिशील अवस्थाबाट स्थिर अवस्थातिर आयो. अहिले मानिलिउँ अहिलेको हाम्रो सामाजिक अवस्था, हिजो 62-63 अवस्था, त्यो पछिको परिवर्तनको अवस्था, 51 पछिको सशस्त्र जनयुद्धको अवस्था, त्योभन्दा अगाडि 46 परिवर्तनले समेटेका सामाजिक विषयहरू, राजनैतिक विषयहरू जोडिएको अवस्था, पञ्चायतकालीन 36 पछिको एउटा सङ्घर्षको अवस्था, एउटा यो परिवर्तनसँग जोडिएर आएका राजनैतिक फेरबदलहरूका विषयहरू, मागहरूसँग जोडिँदा
स्रष्टाहरू पनि अलि बढी प्रगतिशील जस्तो अलि बढी चाहिँ क्रान्तिकारी जस्तो देखिने बिस्तारै बिस्तारै यसको व्यवस्थापनको कुरा भित्र चाहिँ अलिकति अराजकता अलिकति असमञ्जस्यता जस्तो अवस्था सिर्जना भएपछि स्रष्टाहरू पनि मार्क्सवादी स्रष्टाहरू प्रगतिशील स्रष्टाहरूमा पनि निराशा पलायन अलिकति अराजकता अस्थिरता जस्तो देखिनुको कारण चाहिँ के हो म मैले अघि जो कुरा भन्दै थिएँ म त्यहीबाटै सुरु गरौँ। एउटा त स्रष्टाहरूमा आउने परिवर्तन विचारधारामा आउने परिवर्तनसँग जोडिन्छ। विचारधारामा आउने परिवर्तन पनि परिस्थितिसँग जोडिन्छ तर एकदमै परिस्थितिका कारणले मात्रै विचारधारात्मक परिवर्तन आउँछ भनेकन भन्न सकिन्न। त्यस्तो विश्लेषण गर्दा गलत हुन्छ तर परिस्थिति पनि त्यससँग जोडिन्छ। त विचारधारात्मक परिवर्तन आउँदाखेरि पनि साहित्यकारहरू स्रष्टाहरू एउटा ठाउँबाट अर्को ठाउँमा पुग्छन् र उनीहरू सामाजिक सहभागिताका दृष्टिले आन्दोलनका दृष्टिले पनि निष्क्रिय हुन्छन् लेखनमा पनि निष्क्रिय हुन्छन्। फेरि यो सबैमा उही रूपमा लागू हुन्न है सक्रिय पनि हुन्छन्। एउटा पाटो यो भयो। अर्को पाटो भनेको राजनैतिक परिवर्तन हुन्छ। राजनैतिक परिवर्तन भइसकेपछि त्यो परिवर्तनका सकारात्मक परिणामहरू जसरी आउनु पर्थ्यो त्यसरी आउन नसकेको देख्दाखेरि पनि स्रष्टाहरूमा निराशा बढ्छ। अब अहिलेको स्थितिलाई हामीले हेऱ्यौँ भने 62-63 आन्दोलनबाट महत्त्वपूर्ण राजनीतिक परिवर्तन हामीले प्राप्त गऱ्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। तर यति ठुलो राजनीतिक परिवर्तन पछि मुलुकले परिवर्तनको विविध पक्षमा जुन अनुभूति गरिकन अगाडि बढ्न सक्नु पर्थ्यो या जुन अनुभूति गर्न पाउनु पर्थ्यो त्यो अनुभूति गर्न त पाएको छैन। विकृति र विसङ्गतिहरू बढेर गएका छन् त यसले संवेदनशील स्रष्टाहरूलाई गम्भीर बनाउँछ र कतिपय हिजो आन्दोलनमा सक्रिय भएर आएका स्रष्टाहरूमा एक किसिमको निराशा पनि हामीले पाउँछौँ। म तपाईँलाई भन्नु 7 सालको आन्दोलन होस् अथवा 46 सालको आन्दोलन होस् या 62-63 सालको आन्दोलन होस् यी त ठुला ठुला देखिने आन्दोलनहरू भए तर नेपाली समाज निरन्तर साना ठुला आन्दोलनहरूको परिवर्तनका निम्ति चलेका आन्दोलनहरूको श्रृङ्खलाबाट गुज्रदै आएको छ। त्यसमा हाम्रा स्रष्टाहरूले धेरै ठुलो योगदान दिएका छन् महत्त्वपूर्ण भूमिका सम्पादन गरेका छन्। त्यो योगदान दिनुको पछाडि नेपाल बदलियोस् नेपाली समाज बदलियोस् जीवन अझ सुन्दर होस् भन्ने आकाङ्क्षा नै थियो। तर परिवर्तनपछि राजनीति ठिक ढङ्गले अगाडि बढ्नुको साटो गलत ढङ्गले अगाडि बढिदिँदा परिवर्तनको अनुभूति जनताले गर्न नपाउँदा स्रष्टाहरूलाई एक किसिमको पीडाको अनुभूति हुन्छ। त्यो अनुभूति अहिले पनि भइरहेछ। त्यसैले कतिपय स्रष्टाहरूलाई हामीले निराश निराश जस्तो पनि देख्छौँ तर कतिपय स्रष्टाहरूले अहिलेको विसङ्गति र विकृतिको प्रतिवाद पनि गरिरहेछन् लेखिरहेछन् बोलिरहेछन् सामाजिक रूपमा उनीहरू सक्रिय छन् राजनीतिक क्षेत्रमा आर्थिक क्षेत्रमा सामाजिक सांस्कृतिक क्षेत्रमा जे जे विकृति र विसङ्गतिहरू छन् ती विकृति र विसङ्गतिहरूको सशक्त ढङ्गले प्रतिवाद गर्ने काम पनि उनीहरूबाट भइरहेछ। त्यसैले सबै स्रष्टाहरू निराशाको शिकार पनि छैनन् या सबै स्रष्टाहरू खै के हुन्छ र जति गरे पनि यस्तै त हो आखिर हामी त्यत्रो सङ्घर्ष गरिकन आयौँ हामीले त्यत्रो कन्ट्रिब्युसन गऱ्यौँ तर आखिर भयो के भनिकन निराश हुने स्थितिमा हामी गएको पाउँदैनौँ। होइन यो विसङ्गतिका विकृतिका विरुद्धमा लाग्नुपर्छ यससँग जुझ्नुपर्छ भनिकन पनि स्रष्टाहरू आएको हामीले पाउँछौँ। त्यसैले स्रष्टाहरूको स्थितिको बारेमा मूल्याङ्कन गर्दाखेरि यी फरक फरक पक्षहरूलाई हामीले ध्यान दिनुपर्छ। अहिलेको मूल पक्ष के हो भने स्रष्टाहरूको सन्दर्भमा स्रष्टाहरू समाजप्रति संवेदनशील छन् राष्ट्रप्रति संवेदनशील छन् र उनीहरू सबै प्रकारका विकृति र विसङ्गतिहरूका विरुद्ध जुझिरहेछन्। नेपाली समाजको उनीहरू परिवर्तन चाहन्छन्। त्यति मात्र होइन वैश्विक रूपमै जो साम्राज्यवादको उत्पीडन अहिले विद्यमान छ त्यस उत्पीडनका विरुद्ध पनि उनीहरू जुझिरहेछन्। नेपालमाथि भइरहेको बाह्य हस्तक्षेप
नेपाली स्वाधीनताको पक्षमा पनि उनीहरू सङ्घर्ष गरिरहेछन्। यो पाटो नै अहिलेका श्रष्टाहरूको मूल पाटो हो, मूल स्वर हो भन्ने मेरो आफ्नो अध्ययनको निष्कर्ष। अलिकति अब यो प्रसङ्ग थोरै बदलौँ। हजुर, यहाँ प्रगतिशील लेखक सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। अहिले प्रसङ्ग जोडियो पनि आर्थिक, सामाजिक, राजनैतिक कुराहरूसँग साहित्यकारहरू जोडिएको हुनुहुन्छ। उहाँहरूको मानवीय संवेदना, कल्पना, सिर्जना शक्ति नै सामाजिक विषयहरूले प्रभावित पारेको हुन्छ। अहिले हाम्रो समाज, विश्व समाज आर्थिक मन्दीमा जोडिएको छ। दिन प्रतिदिन दैनिक किज कसरी सञ्चालन गर्ने भन्ने अवस्थामा पुगेका छौँ हामी सबै। हामी नेपाली, नेपाल पनि यसबाट अछुतो छैन। वास्तवमा यो विषय साहित्यकारको एउटा प्रमुख विषय भन्नुपर्छ होला, छलफल, बहस, चर्चाका लागि। यसबाट हामी कसरी बाहिर आउने? यो नेपाली समाजले माग गरेको विषय पनि हो। यो विषयमा चाहिँ प्रगतिशील लेखक सङ्घको धारणा यी विषयसँग जोडिएर कस्ता कार्यक्रमहरू गर्दैछ? यो विषयसँग चिन्तन, मनन, बहस, छलफलका विषयहरू चाहिँ प्रगतिशील लेखक सङ्घले अगाडि बढाइराखेको छ कि छैन? प्रगतिशील लेखक सङ्घले अहिले विभिन्न विषयहरूमा कार्यक्रमहरू गर्दै आछ। नयाँ नेतृत्व आएपछि केही कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। नियमित कार्यक्रम हुन्ति, मासिक रूपमा कार्यक्रमहरूको आयोजना हुन्छ जस्तो लाग्छ मलाई। संस्कृति र सांस्कृतिक रूपान्तरणको विषयमा म आफैले पनि एउटा कार्यक्रममा आफ्ना विचारहरू राखेका थिएँ। त्यसैले नेपाली समाजको स्थितिको बारेमा, नेपाली समाजले भोग्नु परिरहेका समस्याहरूको बारेमा, स्रष्टाहरूले त्यो सन्दर्भमा कस्तो भूमिका निर्वाह गर्नुपर्छ भन्ने विषयमा राजनैतिक पार्टीहरू, लोकतन्त्रदेखि तमाम विषय जो जीवनसँग जोडिन्छन्, जो समाजसँग जोडिन्छन्, ती विषय सबै प्रसिद्ध लेखक सङ्घका सरोकारभित्रै पर्छन् र प्रसिद्ध लेखक सङ्घले ती विषयहरूमा छलफल, अन्तर्क्रियाका कार्यक्रमहरू राख्दै आएको छ, स्रष्टाहरूले लेख्दै पनि आएका छन्। तपाईँले भने जस्तै अहिले नेपाली समाज आर्थिक सङ्कटसँग जुझिरहेछ। त यो आर्थिक सङ्कटको कारण के हो भनेर हेऱ्यो भने, यो आर्थिक सङ्कटको मूल कारण नेपालको नव उदारवादी ढाँचा हो। है, हामी नव उदारवादबाट अगाडि बढ्ने, त्यसलाई अतिक्रमण गरिकन या त्यसका विरुद्ध जुझिकन हामी अगाडि बढ्न सकिनौँ, जसले गर्दाखेरि हामीले अहिले धेरै ठुलो आर्थिक समस्याको सामना गर्नु पर्दैछ। हामीले दलाल पुँजीवाद भनिकन पनि भन्ने गर्छौँ। दलाल पुँजीवादलाई पनि हामी अलि फराकिलो ढङ्गले नव उदारवादभित्रै राखिकन हेर्छौँ। दलाल पुँजीवाद अहिलेको हाम्रो समस्या हो, हाम्रो लडाइँ अहिले दलाल पुँजीवादसँग छ। नेपालको शासन सत्ता यसका विरुद्ध सङ्घर्ष गरिकन अगाडि बढ्न सक्यो, ठिक किसिमको आर्थिक नीति, विचार र कार्यक्रम आत्मसात गर्न सक्यो, अझ अलि सपाट भाषामा भनौँ भने जनमुखी अर्थनीति चाहियो, प्रगतिशील अर्थनीति चाहियो, यहीँनिर कार्यक्रम चाहियो। अलिकति विषय यहीँनिर जोड्न चाहन्छु। यहाँ त मार्क्सवादको विद्यार्थी पनि हो, राजनैतिक आन्दोलनसँग पनि जोडिनु भएको छ, एउटा राजनैतिक कर्मी पनि भन्न मिल्छ। यो राजनैतिक कर्मीको हिसाबले, राजनैतिक विषयसँग पनि चासो राख्ने एउटा साहित्यकारको हिसाबले हेर्दा, मार्क्सवादको विद्यार्थीको हिसाबले हेर्दा, मार्क्सवादको एउटा व्याख्याताको हिसाबले हेर्दा, लेखकको हिसाबले हेर्दा, मार्क्सवाद, मार्क्सवादसँग जोडिएका मान्छेहरू नै अहिले यो दलाल पुँजीवादको चपेटाभित्र परेको देखिन्छ नि। उहाँहरू नै नेतृत्व गरिरहनु भएको छ, उहाँहरू नै त्यस उहाँहरूबाटै चाहिँ धेरै मान्छेहरू शिकार भएका छन्। यो यो एउटा त बिम्ब हो, यो बिम्बले सम्पूर्ण नेपालीहरूलाई विश्वभरि नै प्रभाव पारेको छ। तर नेपालमा चाहिँ कम्युनिस्ट आन्दोलनको धारभित्रका मान्छेहरू बिचौलिया भएको यस्तो अवस्था देखिराखेको छ नि। यो कसरी समाधान होला? यसलाई कसरी सङ्ग्याउने होला? पहिलो कुरो त विचारधारात्मक सङ्घर्षलाई जोड दिन पर्यो। हजुर, विचारधारात्मक सङ्घर्ष गम्भीर ढङ्गले चलाइएको मलाई लाग्दैन। हजुर, कुनै बेला हामी विचारधाराको प्रश्नमा अलि बढी गम्भीर थियौँ, हामीले धेरै विचारधारात्मक कुरा पनि गर्थ्यौँ, बहस गर्थ्यौँ, सङ्घर्ष पनि चलाउँथ्यौँ।
तर 10-15 वर्षको अवधि भयो भन्ने लाग्छ मलाई विचारधारात्मक संघर्ष पार्टीभित्र र पार्टी बाहिर कमजोर हुँदै गइरहेछ त्यसैले पहिलो हाम्रो ध्यान विचारधारात्मक संघर्षमा जानुपर्छ नव उदारवादका विरुद्ध जुझ्ने कुरो दलाल पुँजीवादका विरुद्ध जुझ्ने कुरो पार्टीभित्र देखा पर्ने गलत दृष्टिकोणका विरुद्ध जुझ्ने कुरो सिङ्गो नेपाली समाजमा विद्यमान गलत दृष्टिकोणहरूका विरुद्ध जुझ्ने कुरो यी सबै विचारधारात्मक सङ्घर्षका विषयहरू हुन् त्यसैले कम्युनिस्ट पार्टीको कम्युनिस्टहरूको बुद्धिजीवीहरूको स्रष्टाहरूको सबैको ध्यान विचारधारात्मक सङ्घर्ष गर्ने दिशातिर यो चाहिँ ह्रास भएको जस्तो देखिन्छ नि ह्रास पनि अब 100 घट्दै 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 अहिले त हेर्ने हो भने कता कता शून्यको अवस्थातिर पुगेको हो कि जस्तो निर्वाचनमा कम्युनिस्ट पार्टीहरूले घोषणा पत्र जारी गर्छन् त्यो घोषणा पत्र निर्वाचन सकिएपछि हराउँछ अर्को निर्वाचनमा मात्रै जोडिन्छ मार्क्सवादी चिन्तन चिन्तकको हिसाबले आफ्ना व्यवहार र दैनिक जीवन को भोगाईहरू दैनिक जीवनसँग जोडिएका आदर्शहरू समाप्त भएको अवस्था छ राजनैतिक दलभित्र विचार हराएको अवस्था छ विचार पनि अब अहिलेका राजनैतिक दलका शीर्ष मार्क्सवादी विचारसँग जोडिएका मार्क्सवाद लेनिनवादसँग जोडिएका कम्युनिस्ट पार्टीका नेताहरूको भाषण हेर्ने हो भने त्यहाँ त मार्क्सवादी हिसाबले द्वन्द्ववादी हिसाबले विचारका हिसाबले निखारिएका कुरा त आएका छैनन् नै त्यसैले मैले भनेको तपाईँले उठाइहाल्नुभयो अहिलेको समस्याको एउटा पाटो त्यसैले मैले भनेको विचारधारात्मक सङ्घर्षलाई जोड दिनु पर्यो भनिकन यी सबै कुरा विचारधारात्मक सङ्घर्षसँग जोडिया छन् जस्तो पार्टीभित्र या पार्टी आन्दोलनमा तपाईँले उठाएका जुन समस्याहरू छन् यी समस्याहरूसँग जुझ्ने कसरी हो त पहिले त वैचारिक तहमै सङ्घर्ष चलाउनु पर्यो नि अहिले के छ भने जे कुरा गरिँदैछ त्यो कुरा ठिक छ भनिकन प्लिट गर्ने भइर काम भइरहेछ हामी अहिले जे गरिरहेछौँ त्यो ठिकै गरिरहेछौँ ठिक छ अहिलेको स्थितिमा हामीले गर्ने यही हो भनिकन गरिँदैछ यो अहिले गर्ने होइन अहिले जे गरिँदैछ यो गलत छ यो ठिक छैन यसले हामीलाई ठिक दिशातिर लिएर जान्न यसले गलत दिशातिर हामीलाई लिएर गइरहेछ यो विचार बेठिक विचार हो भनिकन त्यसका विरुद्ध सङ्घर्ष गर्नु पर्यो त्यो सङ्घर्ष भनेको विचारधारात्मक सङ्घर्ष हो त्यसैले मैले हामीले विचारधारात्मक सङ्घर्षलाई पहिलो कुरो प्राथमिकतामा राख्नुपर्छ दोस्रो कुरो भनेको सरकारमा कम्युनिस्टहरू गाछन् कम्युनिस्टहरू सरकारमा गइकन पनि आखिर जनताले खास परिवर्तनको जनजीविकासँग जोडिएका कुनै मुद्दा जनताले खास परिवर्तनको अनुभूति गर्न त पाइरहेका छैनन् त किन पाइरहेछन् पाइरहेका छैनन् भने कम्युनिस्टहरू पुरानै संरचनाभित्र बसेर सरकार सञ्चालन गरिरहेछन् यो संरचनालाई बदल्नु पर्यो नि त्यो बदल्नु पर्यो भनेको के हो भने जस्तो नव उदारवादी ढाँचाभित्र हामी छौँ नव उदारवादी दृष्टिकोणले जो बनेको एउटा समग्र संरचना छ जसरी त्यस अनुसार हाम्रो राज्यको समग्र संरचनालाई ढालिएको छ त्यसलाई त बदल्नु पर्यो नि त त्यसलाई नबदलिकन ठ्याक्कै त्यसमाथि गएर बसेर हामी केही गर्छौँ भन्न थाल्यो भने त केही गर्न सकिने कुरो भएन यहाँनिर एउटा प्रसङ्ग जोड्छु बदल्नका लागि त पार्टीसँग आफैसँग सरकार सञ्चालन गर्ने नीति र कार्यक्रम पनि हुनुपर्छ होला त्यो त अहिले कुनै दलसँग देखिएको छैन नि होइन छँदै छैन म भन्दिनँ अब तपाईँले त्यसरी हेर्नुभयो म छँदै छैन भन्दिनँ चुनावी घोषणा पत्रहरू दलले बनाएका छन् सामान्यतया उनीहरूका प्रतिबद्धता पनि त्यहाँ छन् यहाँ समस्या कहाँ छ भन्नुहुन्छ भने आफैले गरेको प्रतिबद्धतालाई पनि आफू सरकारमा गइसकेपछि कार्यान्वयन नगर्ने जस्तो भनौँ नेकपाको सरकार बन्यो नेकपाको चुनावी घोषणा पत्र थियो अब नेकपाको राजनीतिक दस्तावेज त आफ्नो ठाउँमा छँदैछ त्यसको चर्चा मैले अहिले नगरौँ नेकपाको चुनावी घोषणा पत्र थियो तर नेकपा सरकारमा गइसकेपछि नेकपाले आफैले आफ्नो चुनावी घोषणा पत्रमा गरेको प्रतिबद्धता अनुसार पनि कार्य गर्न सकिन मैले अहिले नेकपाको कुरा गरेँ अघि पछि पनि जति बेला कम्युनिस्टहरू सरकारमा गएका छन् कम्युनिस्टहरूले आफैले गरेको प्रतिबद्धता अनुसार काम गर्न सकिरह
को हामी देख्दैनौ। जस्तो एकजनाले मलाई प्रश्न गर्नुभयो, त्यो बसमा पनि कहिले आउँ कहिले कहीँ आउँछ त्यो कुरा। धेरै लामो समयसम्म कम्युनिस्टहरूले शिक्षा मन्त्रालय सम्हालिकन बसे, तर शिक्षाको क्षेत्रमा उनीहरूले के कति परिवर्तन गरे? परिवर्तन त खास केही पनि भएको छैन। त यस्तो स्थिति किन आयो भने हामीले राज्यको जो एउटा बनी बनाऊ ढाँचा छ, संरचना छ, त्यसलाई बदलेकै छैनौँ, त्यसलाई बदल्नु पर्यो। हामीले राजनैतिक क्रान्ति त गऱ्यौँ, हामीले गणतन्त्र ल्यायौँ, हामीले मुलुकलाई संहितामा लिएर गयौँ, हामीले मुलुकलाई धर्मनिरपेक्ष भनिकन घोषणा गऱ्यौँ, तर मुलुकको जो पुरानो ढाँचा हो, संरचना हो, त्यसलाई हामीले बदल्न सकिरहेको छैनौँ। मैले अघि नै भने जस्तै हाम्रो संरचनामा नवउदारवाद ढसमस गरेर बसेको छ, दलाल पुँजीवादको बलियो पकड छ, हाम्रो संरचनामा पनि छ, हाम्रो पार्टी नेतृत्वसँग पनि छ, कार्यकर्तासँग पनि छ। त्यही कुराको प्रभाव चाहिँ त्यहाँ तलसम्म आएर कम्युनिस्ट पार्टीहरू अग्रगमनतिर अग्रगमनका कार्यक्रमहरू अब यो पनि अब जस्तो अघि नै विचारधारात्मक सङ्घर्षको मैले कुरा गरेँ, विचारधारात्मक सङ्घर्षको पनि दुईटा डाइमेन्सन छ कि। एउटा आयाम भनेको हामीले हाम्रा विरोधीहरूसँग गर्ने विचारधारात्मक सङ्घर्ष है, विचारधारात्मक सङ्घर्ष हो। यसको अर्को आयाम भनेको हामीले आफ्नै कमजोरीहरूका विरुद्ध गर्ने सङ्घर्ष हो। हामीभित्र पनि त वैचारिक कमजोरीहरू छन्, हामीभित्र पनि सांस्कृतिक कमजोरीहरू छन् नि त। तपाईँले भने जस्तै तिनै कमजोरीहरूका कारणले हामीले आफैले प्रतिबद्धता जाहेर गरेको नीति कार्यक्रम लाई पनि हामी सरकारमा गइकन कार्यान्वयन गर्न सक्दैनौँ। एउटा त सरकारका आफ्ना सीमा छन्, ती सीमा भनेका संरचनासँग जोडिएका छन्, बाह्य सम्बन्धहरूसँग जोडिएका छन्। तपाईँ हामीले देखिहाल्यौँ नि कतिपय कुरा इच्छा नहुँदा नहुँदै पास भएर गएका छन् सरकारमा, त्यस्तो स्थिति हामीले देखेका छौँ। त्यस कारण अब समग्रमा के भनौँ भने नेपाली समाजको रूपान्तरण का निम्ति सक्रिय स्रष्टाहरू, सक्रिय राजनीतिक शक्तिहरू, प्रगतिशील राजनीतिक शक्तिहरू, प्रगतिशील स्रष्टाहरूले आफू विरुद्धका कमजोरीहरूका आफ्ना कमजोरीहरूका विरुद्ध पनि सङ्घर्ष गर्नु पर्यो, साथसाथै जो परिवर्तनका निम्ति जे जस्ता समस्याहरू अगाडि विद्यमान छन्, संरचनागत समस्यादेखि लिएर जो विविध समस्याहरू विद्यमान छन् त्यसका विरुद्ध पनि सङ्घर्ष गर्नु पर्यो। यसरी अगाडि बढ्न सकेको खण्डमा हामीले बिस्तारै बिस्तारै जनतालाई परिवर्तनको अनुभूति दिलाइकन जान सक्छौँ भन्ने मलाई लाग्छ। आजको कार्यक्रममा हामीले विशेष गरी प्रगतिशील साहित्यभित्र आधार बनाएर अगाडि बढ्दा सिर्जना हुने विभिन्न परिवर्तनहरू र सामाजिक मुद्दाहरूलाई जोडेर सर्जकहरूले आफ्ना सिर्जनाहरूलाई अगाडि बढाउने क्रमभित्र नै मार्क्सवादी साहित्यको चेत विकास गर्न सकिन्छ र मार्क्सवादी चेतभित्रबाट पनि सिर्जना गर्दै जाने क्रममा विचारको पलायनताले कहिलेकाहीँ गैर मार्क्सवादी हिसाबको चेतभित्रबाट पनि स्रष्टाहरूले आफ्ना कल्पनाहरूलाई सिर्जनाको रूपमा अभिव्यक्त गर्न सक्नुहुन्छ। विशेषतः यस्ता विषयहरू समाजको वास्तविक अवस्थासँग जोडिएर र आफ्नो विचारसँग जोडिएका पक्षहरूमा आउने निराशा र विचारको स्खलनबाट जन्मने कुराहरूले पनि साहित्यिक सिर्जनामा फेरबदल लिएर आउँछ, जसको कारण समाजलाई रूपान्तरण गर्ने पक्षहरू निष्क्रिय भएको अवस्थामा साहित्यले समाजको बाटो पहिलाउनका लागि पनि अप्ठ्यारो पर्ने हुन्छ भन्ने विषयसँग जोडेर विशेषतः अहिलेको आर्थिक मन्दीका विषयहरूलाई साहित्यकारहरूले सम्बोधन गर्ने, बहस गर्ने, चर्चा गर्ने विषयसँग जोडेर हामीले छलफल गरेका छौँ। यहाँलाई धन्यवाद, धेरै धेरै धन्यवाद छ, बोलाउनु भयो, सम्झिनु भयो, फेरि पनि यस्तो अवसर दिनुहोला। नमस्कार।